हेलो गाइस, आजको गिटार लेसन चाहिँ अल्पविराम भन्ने गीतको बारे एल्बर्ट रस है, एकदम पुरानो गीत हो एल्बर्ट रसको यो चाहिँ। यसको चाहिँ आज म गिटारको लेसन भन्छु, के के छ गीतमा त्यो चाहिँ भन्छु। सो स्टार्टिङ इन्ट्रो चाहिँ एकचोटि म बजाउँछु है। सो यस्तै छ यसको इन्ट्रो पार्ट चाहिँ। सो स्टार्टिङ चाहिँ कहाँदेखि गर्ने भन्दाखेरि चाहिँ हाम्रो फोर्थ स्ट्रिङको थ्रीलाई चाहिँ तिनचोटि बजाउने, सबै डाउन पिकिङ गर्दा नि हुन्छ, डाउन पिकिङ गरेको राम्रो सुनिन्छ। डाउन पिकिङ मात्रै गऱ्यो भने चाहिँ थ्री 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 गऱ्यो फोर्थ स्ट्रिङको थ्रीलाई तिनचोटि, त्यसपछि थर्ड स्ट्रिङको टूलाई दुईचोटि, फेरि थ्रीलाई दुईचोटि थर्ड स्ट्रिङकै, फेरि थर्ड स्ट्रिङको टूलाई एकचोटि, यसरी। सो स्टार्टिङबाट चाहिँ फोर्थ स्ट्रिङको थ्रीलाई तिनचोटि, थर्ड स्ट्रिङको टूलाई दुईचोटि, थ्रीलाई दुईचोटि, सेकेन्ड थर्ड स्ट्रिङको टूलाई एकचोटि। कन्टिन्युस हुन्छ थ्री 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 टू टू थ्री थ्री टू, सी आइसकेर चाहिँ त्यसपछि सिम्पल छ, फोर्थ स्ट्रिङको थ्रीलाई फोर्थ स्ट्रिङको ओपन राख्ने तिनचोटि, यसरी फिङ्गर चाहिँ यहाँ बस्छ सेकेन्ड थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा दुईचोटि, फेरि थर्डमा दुईचोटि, सेकेन्डमा एकचोटि। सो यो चाहिँ फोर्थ स्ट्रिङ ओपन तिनचोटि, त्यसपछि सेकेन्ड दुईचोटि, थ्री एकचोटि, थ्री पनि दुईचोटि, त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड एकचोटि। सो चाहिँ यस्तो हुन्छ। सो स्टार्टिङबाट फोर्थ ओपन तिनचोटि, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट दुईचोटि, फेरि थर्ड दुईचोटि, सेकेन्ड एकचोटि, कन्टिन्युसली आउने रिदम चाहिँ। त्यसपछि हुन्छ फेरि फिफ्थ स्ट्रिङको फर्स्ट फ्रेटमा एफ शार्प, फिफ्थ स्ट्रिङको फर्स्ट फ्रेटमा तिनचोटि गरेर चाहिँ थर्ड फिङ्गर, फेरि थर्ड स्ट्रिङको थर्ड दुईचोटि, फेरि सेकेन्ड तिनचोटि, यसरी हुन्छ। लास्टमा चाहिँ हाफ हाफ छ, यसमा चाहिँ मिडल फिङ्गरले फिफ्थ स्ट्रिङको थर्ड दुईचोटि, फेरि थर्ड स्ट्रिङको थर्ड तिन दुईचोटि, फेरि माथि फिफ्थ स्ट्रिङको थर्ड दुईचोटि, यसमा चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड दुईचोटि। यो पार्ट चाहिँ यस्तो हुन्छ, एकदम सिम्पल छ, केही पनि छैन रिफ त्यति साह्रो। स्टार्टिङबाट अब गर्छु है म। यो चाहिँ हाम्रो इन्ट्रो पार्ट है। सो त्यसपछि चाहिँ अब चाहिँ यसलाई दुईचोटि रिपिट छ इन्ट्रो पार्टमा चाहिँ। एउटा फ्री अब त्यसपछि वर्स सुरु हुन्छ, त्यसपछि चाहिँ त्यसपछि वर्स सुरु हुनुभन्दा अगाडि वर्स सुरु हुँदाखेरि चाहिँ एउटा चाहिँ प्लकिङ सँगै बजाइरहेको छ, एकचोटि मैले प्लकिङ बजाउँछु है। त्यो रुट नोट दिँदै प्लकिङ बजाइरहेको छ, त्यो प्लकिङको कर्ड चाहिँ भन्दाखेरि चाहिँ थर्ड र फोर्थ फिङ्गर चाहिँ हाम्रो नाइन्थ फ्रेटमा टेन्थ फ्रेटमा हुन्छ, थर्ड र सेकेन्ड स्ट्रिङकै, यसरी यो दुइटा फिङ्गर यहाँ हुन्छ। त्यसपछि स्टार्टिङको रुट नोट चाहिँ हाम्रो चाहिँ फिफ्थ स्ट्रिङको एट फ्रेटमा राख्ने फर्स्ट फिङ्गर है। त्यसपछि अब प्लकिङ पिकिङ चाहिँ फाइभ थ्री टू थ्री, हाम्रो फर्स्ट फाइभ थ्री टू थ्री यो बजाएर चाहिँ एकचोटि, आखिरी यो मिडल फिङ्गरलाई चाहिँ यो दुइटा फिङ्गर चाहिँ यहीँ हुन्छ टेन्थ फ्रेटमै सेकेन्ड र थर्ड स्ट्रिङको, अनि यो चाहिँ हुन्छ सिक्स स्ट्रिङको टेनमा हुन्छ अर्को रुट नोट चाहिँ। फर्स्ट चाहिँ हाम्रो यो भयो, सेकेन्डमा यो फिङ्गर मिडल फिङ्गर चाहिँ सिक्स स्ट्रिङको टेनमा गएर चाहिँ
सिक्स थ्री टू थ्री हुन्छ है। यसरी गरेर फेरि अर्को चाहिँ सिम्पल छ स्टार्टिङको फर्स्ट, अर्को चाहिँ हाम्रो फिफ्थ स्ट्रिङको टेनमा है, त्यसको तल छ टेनमा, फिफ्थ स्ट्रिङको टेनमा पिकिङ गर्ने फाइभ थ्री टू थ्री। सो स्टार्टिङबाट थ्री हो, सिक्स स्ट्रिङको टेनमा पिकिङ हुन्छ सिक्स थ्री टू थ्री, त्यसै तल फाइभ थ्री टू थ्री, त्यसपछि फेरि फर्स्ट फिङ्गरलाई टेन सरी सिक्स स्ट्रिङको एटमा है सिक्स थ्री टू थ्री। सो यही छ हाम्रो चारवटा कर्डको। यसलाई नि हाम्रो एउटा कर्ड चाहिँ सिक्वेन्स एउटा कर्डमा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ वान टू थ्री फोर, यो चारवटा कर्ड मिलाएर हाम्रो चाहिँ एउटा प्रोभिसन हुन्छ। यसरी चाहिँ हामी चारवटा चारचोटि बजाउने लिरिक्ससँग चाहिँ यसरी गर्ने है। सो माथिको यो मात्रै चिन्ह भयो वान सेकेन्ड थर्ड फेरि फोर्थ, यो माथिको चिन्ह तलको चाहिँ यो फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङको र थर्ड स्ट्रिङको टेन र टेनमा हुन्छ है। सो यसलाई चारचोटि गऱ्यो, त्यसपछि फेरि एउटा अक्टेभ पार्टमा छ पावर कर्डको रिफ आएको छ त्यहाँबाट चाहिँ, त्यसपछि आउँछ पावरको अक्टेभ कर्डको डिस्टर्सन पार्टमा है। समय आयो समय गयो, म यहाँ कहाँ तिमी, त्यो चाहिँ एकचोटि म लाइन गर्छु हुन्छ। यसको पर कर्ड चाहिँ अक्टेभ पोजिसन कहाँबाट पक्रिने भन्दाखेरि फिफ्थ स्ट्रिङको एट र थर्ड स्ट्रिङको टेन, यसरी फिफ्थ स्ट्रिङको एट थर्ड स्ट्रिङको टेन। अनि फोर्थ स्ट्रिङ चाहिँ हाम्रो म्युट छ है, यसलाई एकचोटि मात्रै पावर रिप पाउँछ। फेरि मलाई पर कर्ड चाहिँ पावर कर्डको अक्टेभ देखाइदिइहाल्छ, त्यसपछि गीत साउन्ड गर्छ है। मलाई यो फर्स्ट पोजिसन फिफ्थ स्ट्रिङको एट, थर्ड स्ट्रिङको टेन, फेरि अर्को फिफ्थ स्ट्रिङको टेन, थर्ड स्ट्रिङको टुवेल्भ, यसैको भोल स्टेप फिफ्थ स्ट्रिङको टुवेल्भ, थर्ड स्ट्रिङको फोर्टिन, यसरी। यसपछि स्पिड हुन्छ, पहिले चाहिँ लङ सस्टेनमा बस्छ कहाँ, यसमा चाहिँ थर्टिन फिफ्थ स्ट्रिङको, त्यसपछि फिफ्थ थर्ड स्ट्रिङको फिफ्टिन, यो भयो एउटा। फेरि अर्को टुवेल्भमा जान्छ, फिफ्थ स्ट्रिङको टुवेल्भ, थर्ड स्ट्रिङको फोर्टिन, फेरि अर्को टेनमा आउँछ, फिफ्थ स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङको थर्टिन, यसरी लास्टमा आउँछ टुवेल्भमा। स्टार्टिङबाट गर्छु यसैको हाफ स्टेप थर्टिनबाट हुन्छ, म यहाँ यस्तो हुन्छ है। यस्तो हुन्छ। सो यहाँसम्म गरेर चाहिँ एकचोटि म गर्छु यसलाई अक्टेभबाट चाहिँ यसलाई गरेर चाहिँ फेरि सेम हुन्छ रहस्य, अनि सेम यहीँबाट हुन्छ अक्टेभ, फिफ्थ स्ट्रिङ एट र थर्ड स्ट्रिङ टेनबाटै हुन्छ रहस्य। फेरि यसको भोल स्टेप आउँछ टेनमा, फेरि लास्टमा आउँछ हाम्रो टुवेल्भमा है भाग्य भनेको, त्यहाँ चाहिँ हाम्रो स्टप हुन्छ, यसरी आउँछ रहस्य टुवेल्भसम्म मात्रै बज्छ, यहाँ बजेर चाहिँ त्यसपछि एउटा नोट जान्छ, यो नोट चाहिँ सेकेन्ड स्ट्रिङको टेन, थर्ड स्ट्रिङको टुवेल्भ, फेरि सेकेन्ड स्ट्रिङको टेन र इलेभेन,
यसरी गरेर चाहिँ त्यो 10 र 11 सेकेन्ड स्ट्रिङको ह्यामर अन, थर्ड स्ट्रिङको 12 र 10. सो स्टार्टिङबाट सो यसको चाहिँ यहाँबाट गर्छु अक्टेभबाट 8 है. रस्यो लास्टमा आउँछ 12 स्टप हुन्छ यो गइहाल्छ है. सो त्यो भयो अक्टेभ पार्ट चाहिँ यो हुन्छ. सो त्यसपछि पावर रिफमा आउँछ है. पावर रिफ चाहिँ कसरी पक्रिने, फिफ्थ स्ट्रिङको 8 र फोर्थ स्ट्रिङको 10. यसमा चाहिँ डाउन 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 मात्रै गर्ने, त्यति साह्रो केही पनि छैन. आकाशमा जुन तारा भने त्यसमा चाहिँ ई शार्प मेजरमा आउँछ पावर कर्ड, 6 स्ट्रिङको 6, फिफ्थ स्ट्रिङको 8. यसरी आकाशमा जुन तारामा फेरि ई शार्पबाट चाहिँ 6 स्ट्रिङको 8 र 10 फिफ्थ स्ट्रिङको आकाशमा छुन तारा यसरी आउँछ. रिफ कसरी बजाउने, पहिला लामो यसरी बजाउने, यसरी पावर रिफ भन्ने डाउन डाउन क्यापिङ गरेर आकाशमा छुन तारा आकाशमा छुन तारा, फेरि यस्तै आउँछ एफ मेजरमै आउँछ तल समस्या सारामा यहीँ गयो. त्यसपछि समस्या भन्दाखेरि चाहिँ हाम्रो अक्टेभ बस्छ यसमा, फेरि फिफ्थ स्ट्रिङको 10 र थर्ड स्ट्रिङको 12 समस्या, फेरि मेरामा चाहिँ यता सिक्स स्ट्रिङमै आउँछ, सिक्स स्ट्रिङको 8 र 10 फिफ्थ स्ट्रिङको, यो चाहिँ हाम्रो सी मेजरमा आउँछ, ई शार्प अनि सी मेजर. सो स्टार्टिङबाट गर्छु फेरि ई शार्प आकाशमा छुनु, फेरि सी मेजर तारा, फेरि तलाई गयो एफमा सारा, फेरि अक्टेभ आयो 10 फ्रेटमा समस्या, फेरि सीमै गयो माथि मेरा. अब रिफ चाहिँ कसरी गर्ने, डाउन यसरी हुन्छ है. आकाशमा छुनु तारा एक्सन एक बोल्डले बजाएर 1 2 3 गर्ने है यसरी. आकाशमा छुनु तारा लक्ष्य भनेको त्यहीँ हुन्छ, एपबाट सुरु हुन्छ लक्ष्य. त्यसमा के गर्ने लक्ष्य भन्दाखेरि चाहिँ एपबाट सुरु हुन्छ लक्ष्य म यहाँ तिमी सेम छ, पावर कटहरू सेम हुन्छ लक्ष्य म यहाँ तिमी त्यो छोटोमा, फेरि एप छोटो, फेरि समयको लामो यात्रा त्यसमा सेम हुन्छ. अक्टेभ पहिले गरे यस्तै, फेरि हाफ हुन्छ डाउन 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 डाउन. सो लास्ट टाइम लक्ष्य म यहाँ तिमीमा छोटो समयको यात्रा. सो यहाँसम्म गएर चाहिँ यो पार्ट हुन्छ. त्यसपछि सो आई होप तल यो चाहिँ बुझ्यो होला. अक्टेभ पार्टदेखि चाहिँ सेम यो याद गऱ्यो भने चाहिँ गीतमा तल लिड पनि छैन, गीतमा सबै सिम्पल छ, गीत त्यति साह्रो छैन. पावर कर्डहरू चाहिँ यो अक्टेभ जान्छ यसमा यो अक्टेभ भइहाल्यो, फेरि मेरो यो भयो. त्यसपछि फेरि फेरि भाग्यमा 12 यो गएर चाहिँ पावर रिफ हुन्छ आकाशमा फेरि अक्टेभ गयो समस्या मेरा भनेदेखि सी मेजरमा जाने. सो यही छ पावर कर्डहरू. त्यसपछि यो म्युजिकको पार्ट चाहिँ एउटा ट्रायड बजाइरहेको छ यसमा चाहिँ. यसको पोजिसन चाहिँ थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 6, फर्स्ट स्ट्रिङको 5. यसलाई दुईचोटि मात्रै बजाउने, डाउन डाउन मात्रै गर्ने यसरी. त्यसपछि अर्को चाहिँ थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 8, फर्स्ट स्ट्रिङको 6, यसलाई दुईचोटि यसरी हुन्छ. र फेरि अर्को पोजिसन चाहिँ फोर्थ स्ट्रिङको 8, थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 6, तिनवटा मात्रै बजाउने ट्रायड. सो स्टार्टिङबाट यसैको भोल स्टेप थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङको 10, थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 8 यसरी.
सो यही चारवटा कर्ड छ यसमा चाहिँ। सो यसलाई चाहिँ दुईचोटि गरे हुन्छ रिपिट होल यसलाई रिपिट छ यस लाइन चाहिँ एकचोटि हुन्छ। सो यो सकेर फेरि सेम वर्ड्स सबै सेम हुन्छ त्यसपछि चाहिँ वर्ड्स प्री कोरस अनि कोरस लाइन चाहिँ यसरी हुन्छ। प्लकिङ जुन चाहिँ स्टार्टिङमा मैले भनेको प्लकिङ सेम प्लकिङ नै यस्तै जान्छ एउटा यस्तो गइरहेछ त्यसपछि डल्लै सेम गएर फेरि आउँछ म्युजिक आउँछ म्युजिकमा हामी यही एप्लाई गर्ने भर्खर पनि त्यही म्युजिकमा एप्लाई गर्ने त्यसपछि एउटा प्लकिङ पार्ट छ त्यो चाहिँ म्युजिक सकेर है सेकेन्ड टाइमको वर्सको लास्टमा सकेर प्लकिङ पार्ट छ त्यो प्लकिङ चाहिँ एकचोटि म बजाउँछु। यो प्लकिङ पार्ट एकदमै राम्रो छ यसलाई कसरी चाहिँ बजाउने भन्दाखेरि चाहिँ प्लकिङको पहिला पोजिसन देखाउँछु है म प्लकिङको पोजिसन चाहिँ हाम्रो चाहिँ एफ मेजरमा हुन्छ यो चाहिँ होइन यसमा फोर्थ स्ट्रिङको थर्ड सेकेन्ड स्ट्रिङको फर्स्टमा समातेर चाहिँ त्यसमा चाहिँ पिकिङ चाहिँ कस्तो गर्ने फोर टु फोर फोर टु फोर यति मात्रै छ फोर टु फोर फोर टु फोर गरेर त्यसपछि अर्को चाहिँ आउँछ अर्को पोजिसन चाहिँ फोर्थ स्ट्रिङ ओपन हुन्छ सेकेन्ड थर्ड स्ट्रिङको चाहिँ फेरि सेकेन्डमा समात्ने यो हुन्छ सेकेन्डमा हाम्रो यो चाहिँ अन्डर डी माइनर कर्डमा आउँछ यो चाहिँ यसमा पिकिङ पनि सेम गर्ने फोर टु फोर सरी फोर थ्री फोर फोर थ्री फोर यस्तो हुन्छ है। सो स्टार्टिङबाट त्यसपछि हुन्छ अर्को चाहिँ हाम्रो कर्ड ए शार्प मेजर जान्छ यसरी यसमा चाहिँ यसमा कर्डको सेप चाहिँ ए शार्प मेजरमा फिफ्थ स्ट्रिङको फर्स्ट अनि थर्ड स्ट्रिङको थर्ड अनि सेकेन्ड स्ट्रिङको थर्ड यसरी समातेर यहाँ चाहिँ यसमा पिकिङ चाहिँ कस्तो भने फाइभ थ्री टु फाइभ थ्री टु यस्तो गर्ने फाइभ थ्री टु फाइभ थ्री टु भने फाइभ सरी फाइभ टु थ्री फाइभ टु थ्री है। सो स्टार्टिङबाट फाइभ टु थ्री फाइभ टु थ्री गरेर त्यसपछि सीमा आउँछ सी मेजर सेभेन कर्ड फिफ्थ स्ट्रिङको थर्ड अनि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यसमा चाहिँ पिकिङ कस्तो गर्ने यसमा चाहिँ सी मेजरमा फाइभ थ्री फोर मात्रै गर्ने है यस्तो मात्रै हुन्छ सी मेजर सेभेनमा त्यसपछि यो सकिसकेर चाहिँ त्यसमै सकिसकेर थ्री बजाउने फिफ्थ स्ट्रिङको थर्ड फोर्थ स्ट्रिङ ओपन फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट बजाउने यस्तो यो बजाउन लास्टमा है सी चाहिँ सकेर चाहिँ थ्री फोर्थ ओपन थ्री सेकेन्ड। सो स्टार्टिङबाट स्लोली गर्छु सकेर फेरि थ्रीमै फाइभमै बजाउने फोर्थ ओपन थ्री फोर्थको सेकेन्ड सकेर फेरि स्टार्टिङबाटै हुन्छ यो चाहिँ हाम्रो प्लकिङको पार्ट थियो त्यही प्लकिङको त्यसपछि त्यही प्लकिङ बजाउँदै भावनामा डुल्ने तिमी भावनामा डुल्ने म त्यसमा चाहिँ सेम यही प्लकिङ गर्दै बजाएछ सेम यही प्लकिङ गर्दै बजिरहेछ त्यहाँ चाहिँ होल त्यो वर्ड्समा त्यसपछि फेरि आउँछ रिफ पार्ट आउँछ रिफमा यही गर्ने झन् इन्ट्रोमा मैले भनेको थिएँ बजाएर चाहिँ फेरि यसलाई नै रिफलाई क्यापिङ गरेर चाहिँ म अझै सम्झन्छु भन्ने लाइनमा पनि त्यसपछि त्यही क्यापिङ गर्दै वर्ड्सलाई बजाउने है त्यही सिम्पल छ गीतमा त्यति साह्रो केही पनि छैन भिडियो त्यति बेसी लामो पनि लग्दिनँ म चाहिँ त्यति साह्रो यसमा भन्ने कुरा केही पनि छैन त्यही सानसानो कुरा थियो जुन चाहिँ मैले यसमा चाहिँ भनेँ। सो गीत एकदम सजिलो छ एकदम राम्रो छ सो यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है।